नमस्कार। सत्य तथ्य विशेषमा स्वागत छ। म बिमा लुङ्गेली। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। आजको विशेषमा हामी सरकारले अरबौं खर्च गरेर ल्याएको कृषि बिमा कार्यक्रमको प्रभावकारिता कस्तो छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विशेष। गत कार्तिकमा भित्र्याउन लागेको धान बालीमा बेमौसमी वर्षाले ठूलो क्षति गर्यो। त्यसबेला किसानले 11 अर्ब 87 करोड रुपैयाँ भन्दा बढी क्षति बेहोर्नु परेको तथ्याङ्क गृह मन्त्रालयले सङ्कलन गर्यो। त्यसपछि राहत उपलब्ध गराउने मापदण्ड 2078 बनाएर अर्थ मन्त्रालयले जम्मा 1 अर्ब रुपैयाँ गहुँको नाममा निकासा गर्यो। किसानले क्षति अनुसार राहत पाएनन्। बिमा गरेको भए क्षति अनुसारकै क्षतिपूर्ति पाउन सक्थे। किसानले नबुझेर वा बुझाउन नसकेर कृषि बिमामा आकर्षण बढ्न सकेको छैन, जसकारण यस्ता क्षति भोग्नुभन्दा किसानहरू पुरपुरोमा हात लगाएर बस्नुको विकल्प छैन। आयात निरुत्साहन र कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने योजना अनुरूप सरकारले किसानलाई बिमा सुविधा दिन थालेको 8 वर्ष नागेको छ। यो अवधिमा बिमा गर्न मात्रै सरकारले 4 अर्ब भन्दा धेरै खर्च गरेको छ। प्रतिफलको भने कुनै लेखाजोखा छैन। बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलका अनुसार आर्थिक वर्ष 2077-71 देखि 2077-78 सम्म बिमा कम्पनीहरूले कृषि तथा पशुपक्षी बिमाबाट 5 अर्ब 60 करोड 4,27,000 रुपैयाँ शुल्क आर्जन गरेका छन्। यसका लागि सरकारले अनुदानमा 4 अर्ब 19 करोड 16,19,090 रुपैयाँ खर्चिएको छ। सरकारले यति ठूलो रकम खर्चिँदा किसानले कति पाए त? बिमा समितिका अनुसार कृषि बिमा बापत किसानले कुल 10 करोड 40,47,174 रुपैयाँ दाबी भुक्तानी पाएका छन्। पशुपक्षी बिमा समेत जोड्दा यो अवधिमा किसानको जम्मा 64 करोड 93,09,845 रुपैयाँ दाबी परेको छ। अर्थात् सरकारले गरेको लगानीको 1/4 पनि किसानले पाएका छैनन्। आर्थिक वर्ष 2076-77 मा कृषि बिमामा दाबी पेश गर्ने किसानको संख्या 553 मात्रै थियो। गत वर्ष पनि जम्मा 1933 किसानले मात्र यस्तो बिमा दाबी गरे। बाली तथा पशुपालन व्यवसायका जोखिम तथा अनिश्चितता कम गरी कृषकलाई कृषि व्यवसायतर्फ उन्मुख गर्न र कृषि क्षेत्रमा निजी, सरकारी तथा वित्तीय संस्थाहरूको लगानी बढाउन र लगानी सुरक्षित गर्न भन्दै बिमा कार्यक्रम सुरु गरिएको थियो। यस विषयलाई सम्बोधन गर्न नेपाल सरकारको शासकीय तथा आर्थिक सुधारको तत्कालीन कार्ययोजना 2069 को कृषि क्षेत्र विकास सम्बन्धी बुँदा 11 मा माछा, पशुपक्षी र कृषि उपजको व्यावसायिक उत्पादनमा रहेको जोखिमको बिमा गरिदिने र बाली तथा पशुपक्षी बिमा गर्दा लाग्ने बिमा शुल्क प्रिमियममा नेपाल सरकारले तोकेको अनुदान समेत प्रदान गर्ने व्यवस्था छ। कृषकले बाली लगाउने क्रममा विभिन्न कारणले हानि नोक्सानी हुने अवस्था आउन सक्छ, जसले गर्दा कृषक समूह, सहकारी तथा व्यावसायिक संस्थाहरूलाई आर्थिक क्षति पुग्छ। 2069 माघ 1 देखि सञ्चालित बाली बिमालाई औपचारिक तथा कानुनको रूपमा लिइन्छ। कृषि बिमा गर्दा लाग्ने बिमा शुल्कको 75% अनुदान सरकारले उपलब्ध गराउने व्यवस्था छ। सरकारले किसानलाई राम्रै सुविधा दिने भए पनि यो प्रभावकारी भने छैन। राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम प्रसाद दङ्गाल 1 करोड 80 लाख हाराहारी किसान भए पनि गत आर्थिक वर्षमा जम्मा 5,000 जनाले कृषि बिमा गराएको बताउँछन्। कृषि बिमा जम्मा 5,000 जनाले गर्दा 1,88,000ले पशुपक्षी बिमा गरेको डाक्टर दङ्गालले बताए। यद्यपि पशुपक्षी बिमा गर्नेको संख्या पनि अत्यन्तै कम नै हो। कृषि बिमाबारे बुझाउन नसक्दा यसमा धेरै किसानको ध्यान नगएको उनी बताउँछन्। कृषि बिमाको अवस्था निकै कमजोर हुनुमा सरकार, बिमा समिति र बिमा कम्पनीहरूको कमजोरी देखिन्छ, डाक्टर दङ्गालले भने। कम्पनीहरूले किसानलाई बिमा योजनाहरूबारे बुझाउन सकेका छैनन्। सरकारले पैसा खर्च गरेर बिमा गरिदिँदा पनि किसान किन आकर्षित हुन सकेनन् भन्ने विषयमा आयोगले विशेष चासो दिएको उनले बताए। उनका अनुसार आयोगले केही साता अघि बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओहरूलाई बोलाएर कृषि बिमामा पहुँच बढाउन आवश्यक काम गर्न भनेको थियो। बिमा कम्पनीहरूले बिमा अभिकर्ता, प्रचलित कानुन बमोजिमको व्यक्ति, सङ्गठित संस्था, सहकारी समूह आदि मार्फत बाली बिमा गराउन सक्ने व्यवस्था छ। आम किसानलाई सञ्चारका विभिन्न माध्यम, कृषक समूह, गोष्ठी तथा अन्तर्क्रिया जस्ता कृषि प्रचारका माध्यमबाट बाली बिमाका सूचनाहरू जानकारी गराउनु पर्ने हुन्छ। यस विषयमा बिमा समिति र बिमा कम्पनीहरूले अलि चासो नदिएको हो कि जस्तो देखिएको डाक्टर अध्यक्ष दङ्गाल बताउँछन्। कृषि बिमामा आकर्षण बढाउन आम किसानलाई यो सुविधा बुझाउनु पर्ने उनले बताए।
बीमित कृषकले बीमा प्रस्ताव फारम पेश गरेपछि कृषि प्राविधिकले बीमाको प्रस्ताव उपर मूल्याङ्कन गर्छन्। बीमाको रकम कायम गरे पश्चात बीमा कम्पनीले सम्बन्धित बालीको बीमा गर्दा लाग्ने बीमा शुल्क यकिन गरी जम्मा बीमा शुल्कको 25% किसानले तिरेर बीमा गरिन्छ। बाँकी 75% बीमा शुल्क नेपाल सरकारबाट प्रक्रियागत रूपमा सम्बन्धित बीमा कम्पनीलाई अनुदान उपलब्ध गराउने व्यवस्था छ। अर्थात् बीमा गर्दा तिर्नुपर्ने शुल्कको अधिकांश हिस्सा सरकारले नै तिरिदिने गरेको छ। अहिले निर्जीवन बीमा कम्पनीहरूले पनि कृषि तथा पशुपक्षी बीमा गर्ने गरेका छन्। नेपालमा 20 वटा निर्जीवन बीमा कम्पनी सञ्चालनमा छन्। निर्जीवन बीमा कम्पनीका सिइओहरूको संगठन नेपाल बीमक संघका अध्यक्ष चङ्की छेत्री कृषि बीमाबारे प्रचार प्रसार कम भएको बताउँछन्। हिजो सुरुवाती अवस्थामा कृषि बीमाबारे सर्वसाधारणको बुझाइ कम थियो। कृषि बीमा गर्नुपर्छ भन्ने कुरा कसैले सोच्थे। उनी भन्छन् अहिले अवस्था फरक छ। कृषि बीमामा क्रमशः आकर्षण बढ्दै गएको छ। यो बिस्तारै अझै बढ्छ। कृषि बीमाबारे गाउँ-गाउँका किसानलाई बुझाउन सरकारी स्तरबाट पनि काम हुनुपर्ने आफूहरूको अपेक्षा रहेको अध्यक्ष चङ्की छेत्रीले बताए। 3 तहका सरकारमध्ये स्थानीय सरकारले कृषि बीमाबारे धेरै बुझाउन सक्ने उनको भनाइ छ। उनले भने उहाँहरूले मज्जाले बुझाउन सक्नुहुन्छ र त्यो धेरै प्रभावकारी पनि हुन्छ। सहकारी तथा समूहहरूमा हुने छलफलमा समेत बीमाको विषयमा बुझाउन सकिने उनी बताउँछन्। कृषि प्रधान मुलुक भएर पनि कृषि बीमाको प्रभावकारिता कम हुनु दुःखद पक्ष भएको अध्यक्ष छेत्रीले बताए। अहिले गाई, भैँसी, माछा, बाख्रा, कुखुरा लगायत पशुपक्षी बीमा तुलनात्मक रूपमा बाली बीमा भन्दा धेरै हुने गरेको छ। तर धान, गहुँ, मकै जस्ता बालीहरूको भने बीमा अझै पनि हुन सकेको छैन। धेरै किसानले यस्ता बीमा गरे फल नलागे पनि सुविधा पाउन सकिन्छ भन्ने कुरा जानकारी समेत पाएका छैनन्। पछिल्लो समय बीमा कम्पनीहरूको विश्वसनीयता ह्रास भएको छ। कोरोना बीमा गरेका 1 लाख भन्दा धेरैले अहिलेसम्म भुक्तानी पाएका छैनन्। यसले बीमा कम्पनीको विश्वास गुमेको एक सिइओ बताउँछन्। कोरोना बीमाका कारण कम्पनीहरूको विश्वास केही गुमेकै छ। उनले भने बीमा गरे पनि भुक्तानीमा बदमासी हुन्छ भन्ने परेको छ। यो आशंका हटाउने हामीले नै हो। कृषि बीमा भने कोरोना बीमा जस्तो होइन। कृषि बीमाको 75% प्रिमियम बीमा गर्दा तिर्नुपर्ने शुल्क सरकारले नै तिरिदिन्छ। यसर्थ कृषकले धेरै लगानी पनि गर्नु पर्दैन। आफ्नो बालीमा क्षति भए बीमा कम्पनीहरू क्षतिपूर्ति गर्न बाध्य हुन्छन्। कृषि बीमाको भुक्तानी हुँदैन कि भनेर शंका गर्नु नपर्ने संघका अध्यक्ष छेत्री बताउँछन्। बीमा गरिएको बालीमा क्षति भए तोकिएको प्रक्रिया पूरा गरेर बाली बीमामा दाबी रकम प्राप्त गर्न सकिने उनले बताए। बाली बीमामा सम्बन्धित बालीको बीमा लेखले रक्षावरण गरेको जोखिमहरूबाट हामी नोक्सानी भएमा दाबी रकम प्राप्त गर्न वा बीमा लेखमा तोकिएको अवधि सामान्यतया 15 दिनभित्र बीमित कृषकले बीमक समक्ष बीमा दाबीका लागि चाहिने कागजातहरू पेश गर्नुपर्ने नियम छ। बीमा दाबी भुक्तानी पाउन सक्कल बीमा लेख आंशिक क्षतिको अवस्थामा बीमा लेखको प्रतिलिपि पूर्ण रूपले भरिएको दाबी फारम कृषि प्राविधिकको बाली क्षति सम्बन्धी प्रतिवेदन सम्बन्धित स्थानीय तह वा वडा कार्यालय वा कम्तीमा 2 जना छिमेकी र सन्धियारको सरजमिन मुचुल्का र बीमा लेखले माग गरेको अवस्थामा बालीहरूको क्षति भएको तस्बिर विशेष गरी उत्पादनमा आधारित बीमा लेखमा चाहिन्छ। यी कागजात पेश गरे भुक्तानीका लागि कुनै समस्या नहुने छेत्रीले बताए। कृषि बीमालाई सरकारले प्राथमिकतामा राखेको छ। किसानले तिर्नुपर्ने रकम समेत सरकारले तिरिदिन्छ र पनि किन कृषि बीमामा आकर्षण बढ्न सकेन त? बीमा कम्पनीहरूको नियामक निकाय बीमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई यसमा 3 कारण देख्छन्। पहिलो, बीमा कम्पनीहरूकै अनिच्छा। बीमा कम्पनीहरू आफै कृषि बीमा गर्नका लागि रुचि देखाउँदैनन्। चापागाईका अनुसार नेपालीहरू यसै पनि बाध्यकारी अवस्थामा मात्र बीमा गर्छन्। बैंकबाट ऋण दिँदा बाध्यकारी भएर बीमा गर्छन् तर कृषि बीमा गर्दैनन्। उनी भन्छन् कृषि बीमामा कम्पनीहरूले पनि उति चासो देखाएको पाइँदैन। बीमा कम्पनीहरूलाई यति बीमा गर्नै पर्छ भन्ने टार्गेट दिने हो भने पनि बीमाको पहुँच बढ्न सक्ने उनले बताए। यसका लागि बीमा समितिको वडा निर्देशन आवश्यक रहेको चापागाईको भनाइ छ। दोस्रो, बुझाइको कमी समेत हो। कृषि बीमा गर्दा 25% मात्र किसानले तिर्नुपर्छ। बीमा गरेपछि क्षति भयो भने त्यसको क्षतिपूर्ति कम्पनीले दिन्छन्। बीमा गर्ने चलन भएको भए गत कार्तिकमा बेमौसमी वर्षाले धानमा क्षति पुर्याउँदा किसानहरूले तनाव लिनुपर्ने थिएन। बीमा समितिका पूर्व अध्यक्ष चापागाईका अनुसार कृषि बीमाको अर्को समस्या भनेको दाबी भुक्तानी प्रक्रिया हो। यो प्रक्रिया धेरै झन्झटिलो छ। दाबी भुक्तानी ढिलाइ गरेका कारण यसै पनि बीमा कम्पनीहरू बदनाम छन्। व्यक्तिको बाली क्षति भए क्षतिपूर्ति दाबी गर्न कृषि ज्ञान केन्द्रका कर्मचारीहरूले सिफारिस गर्नुपर्ने व्यवस्था छ। केन्द्रको कार्यालय भने जिल्ला सदरमुकामहरूमा मात्र छन्। कुनै पहाडी वा हिमाली गाउँमा कृषि बीमा दाबी गर्नुपर्दा कृषक सदरमुकामसम्म पुग्नुपर्छ।
त्यस्ता जिल्लामा सदरमुकाम धेरै टाढा छन्। चापागाई भन्छन् सदरमुकाम धेरै टाढा हुँदा सिफारिस लिनका लागि मात्रै पनि समस्या छ अनि कसरी बढ्छ आकर्षण। कृषि बीमाको छुट्टै सर्भेयर बनाउने र सर्भेयर लिएको प्रतिवेदन अनुसार दाबी गर्न पाउने व्यवस्था गर्ने हो भने धेरै सहज हुने उनले बताए। अहिले पशुपक्षीको बीमा गर्नेको संख्या धेरै छ। यसको कारण भने बाध्यात्मक व्यवस्था हो। अहिले कसैलाई गाई फार्म वा बाख्रा फार्म चलायो भने उसले ऋण लिएर चलाउँछ। ऋण लिँदा बीमा गर्नै पर्ने व्यवस्था भएका कारण पशु बीमा बढेको हो। बालीका लागि ऋण लिने चलन छैन। यसले गर्दा किसान आफै बीमा गर्न अग्रसर हुँदैनन्। पूर्व अध्यक्ष चापागाई भन्छन् बीमा कम्पनीहरूले पनि अनिच्छा देखाएपछि त झन् आकर्षण बढ्ने कुरै भएन। हवस् त अहिलेलाई सत्य तथ्य विशेष यति नै। भोलि अर्को विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।